संसार विचित्रताले भरिएको छ। यहाँ त्यस्ता अनौठा विभिन्न कुराहरू छन् जसको बारेमा थाहा पाउँदा हामी अचम्मचकित पर्दछौँ, किनभने यो संसारमा कयौँ त्यस्ता ठाउँहरू छन् जसको बारेमा हामीलाई थाहा छैन। त्यसैले आजको भिडियोमा हामी संसारका अनौठा ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। हरिहर फोर्ट। हरिहर फोर्टलाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मानिन्छ। यो ठाउँ हाम्रो छिमेकी देश भारतमा रहेको छ। भारतको महाराष्ट्रमा रहेको यो सिँढी देख्दा जति अनौठो छ त्यति नै खतरनाक पनि रहेको छ। यो सिँढी यतिसम्म खतरनाक छ कि यसलाई देखेर सामान्य मानिसहरूको होस हवास उड्ने गर्दछ। यस्तोमा यस सिधै देखिने सिँढीमा चढ्नु एकदमै गाह्रो हुन्छ। भनिन्छ यस सिँढीको निर्माण प्राचीन कालमा त्यहाँका राजाहरूले आफ्नो किल्लामा चढ्नको लागि बनाएका थिए, किनभने यहाँको पहाडको माथि एक प्राचीन किल्ला छ जसमा जानको लागि यी सिँढीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै खतरनाक देखिने यहाँका सिँढीहरू चढ्नका लागि साहस र हिम्मतको आवश्यकता हुन्छ। यदि यहाँ चढ्ने क्रममा एउटा सानो मिस्टेकले ज्यान समेत जान सक्छ। त्यसैले यस ठाउँलाई खतरनाक ठाउँमध्येको एक मानिन्छ। केजरात बाल्टन नर्वे। नर्वेमा रहेको यो पत्थर करिब 984 मिटरको उचाइमा रहेको छ। यो अनौठो पत्थर दुई पहाडको बिचमा अड्किएको छ, त्यसैले यस पहाडलाई संसारको सबभन्दा अनौठो पहाडको रूपमा लिने गरिन्छ। करिब 994 मिटरको उचाइमा रहेका यी दुई पहाडहरूको बिचमा फँसेको यो ढुङ्गालाई हेर्न र यहाँको यो ढुङ्गामा चढेर फोटो खिच्नका लागि यहाँ प्रत्येक वर्ष हजारौँ पर्यटकहरू आउने गर्दछन्। यो पहाडको यो दृश्य जति रोचक छ त्यति नै खतरनाक पनि मानिन्छ, किनभने यहाँको यस पहाडमा चढ्ने क्रममा यदि खुट्टा चिप्लिएर तल खस्यो भने यस्तोमा मानिसको डेथ बडी समेत भेट्टाउन मुस्किल हुन्छ। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मानिन्छ। योसेमाइट नेसनल पार्क। योसेमाइट नेसनल पार्क संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा रहेको एक अद्भुत सुन्दर ठाउँ हो। त्यसैले यहाँको सुन्दरताको अवलोकन गर्न हालसम्म 318 मिलियन मानिसहरू यहाँ आइसकेका छन्। भनिन्छ यहाँ सुन्दर झरना, अग्ला अग्ला पहाड र वरिपरि हरियाली रहेको कारणले पर्यटकहरू यहाँ आउन रुचाउँछन्। यहाँको पहाडमा चढेर एडभेन्चरको आनन्द लिन धेरै मानिसहरू आउने गर्दछन्। भनिन्छ सन् 2009 2000सम्ममा यस नेसनल पार्कमा 290 एक्सिडेन्टहरू भएका थिए, जसमा 12 मानिसहरूको मृत्यु भएको थियो। त्यसैले यस नेसनल पार्कलाई संसारको सबभन्दा खतरनाक पर्यटकीय गन्तव्यमध्येको एक मानिन्छ। माउन्ट हाउसन चाइना। माउन्ट हाउसन चाइनाका 5 ठुला पहाडहरूमध्येको एक हो। यस पहाडको शिखरमा एक मन्दिर रहेको छ। भनिन्छ यहाँको यो मन्दिर भएको ठाउँको वरिपरि अद्भुत सुन्दरतालाई देख्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट सूर्योदय र सूर्यअस्तका दृश्यहरूलाई समेत देख्न सकिन्छ। तर यो मन्दिरसम्म जानका लागि त्यति सजिलो छैन, किनभने यहाँ जानको लागि चट्टानमा बनाइएको साँगुरो बाटोबाट जानुपर्ने हुन्छ, जुन बाटोको चौडाइ करिब 12-14 इन्चसम्मको मात्रै हुन्छ। यो साँगुरो बाटो काठलाई जोडेर बनाइएको छ। कतिपय ठाउँमा पत्थरलाई काटेर ससाना सिँढीहरू पनि बनाइएको छ। त्यसैले गर्दा यस्तो खतरनाक बाटोमा यात्रा गर्न त्यति सजिलो हुँदैन। त्यसैले यो खतरनाक बाटोमा यात्रा गर्ने क्रममा हालसम्म कयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँमध्येको एक मानिन्छ। मर्निङ ग्लोरी पुल। साथी हो, जुन दृश्य तपाईँले देखिरहनु भएको छ यो दृश्य पहिलोपटक हेर्दाखेरि रियल होइन जस्तो लाग्छ, तर यो वास्तवमै असली दृश्य हो। यो पुलको नाम मर्निङ ग्लोरी पुल हो। यो संयुक्त राज्य अमेरिकामा रहेको छ। यो पुलको कलर यति असामान्य रहेको छ कि जसलाई पहिलोपल्ट देख्दाखेरि फेक हो जस्तो लाग्छ। भनिन्छ यस ठाउँमा रहेको यो पोखरीमा एक खास प्रकारको ब्याक्टेरिया पाइन्छ, जसको कारणले गर्दा यहाँको पानी यति असामान्य देखिएको। रङ्गी बिरङ्गी पानी भएको यो ठाउँ जति सुन्दर छ त्यति नै खतरनाक पनि रहेको बताइन्छ। स्काई गार्डन। स्काई गार्डनलाई हेर्दा यस्तो देखिन्छ कि यो गल्फको मैदान हो, तर यसलाई ड्रोनको सहयोगले माथिबाट हेऱ्यो भने यहाँ एउटा ठुलो खाल्डो देखिन्छ, तर वास्तवमा यो एक गार्डन हो जसलाई अमेरिकाका एक व्यक्तिले बनाएका थिए। यो गार्डन आइल्यान्डमा रहेको छ। भनिन्छ यो गार्डन पुरै खाली छ, यहाँ मानिसहरू बस्नको लागि बेन्चको समेत व्यवस्था गरिएको छैन। यस गार्डनको बिचमा एउटा चियान जस्तो देखिने आकृति बनाइएको छ, तर यो वास्तवमा चियान भने होइन, यो त मेडिटेसनको लागि बनाइएको एक ठाउँ हो। भनिन्छ यस ठाउँमा सुतेर आकाशतिर फर्केर हेर्दा मनलाई शान्ति मिल्छ र मानिस टेन्सनबाट मुक्त हुन्छ। प्यानन्दी गोवा। तपाईँहरूले विभिन्न प्रकारका हिमाल र पहाडहरूलाई त देख्नुभएकै होला,
तर के तपाईले यस्तो प्रकारको पहाडलाई देख्नु भएको छ त जुन हेर्दाखेरि अन्य पहाडहरू भन्दा फरक र बेग्लै देखिन्छ। प्यानन्दी गुवा एक प्रसिद्ध पहाड हो जुन कोलम्बियामा रहेको छ। हेर्दा असामान्य देखिने यस पहाडको टाकुरासम्म जानका लागि विभिन्न सिडीहरूको समेत निर्माण गरिएको छ। भनिन्छ यो पहाड करिब 650 फिट अग्लो रहेको छ। यहाँका स्थानीय मानिसहरू यस पहाडलाई भगवानको रूपमा मानि पूजा समेत गर्ने गर्दछन्। यस पहाडको शिखरमा एक मन्दिर र 3 तला अग्लो एक भ्यू टावर समेत बनाइएको छ। यहाँको भ्यू टावरबाट वरिपरिको सुन्दर दृश्यलाई हेर्न सकिन्छ। लेन्जरुटी आइल्यान्ड। लेन्जरुटी आइल्यान्ड एक त्यस्तो ठाउँ हो जसलाई देख्दा यस्तो लाग्दछ कि यो हाम्रो पृथ्वीको ठाउँ नभएर यो त अर्कै ग्रहको ठाउँ हो। हेर्दा असामान्य देखिने यस ठाउँमा विचित्र प्रकारको सुन्दरतालाई देख्न सकिन्छ। यो ठाउँ स्पेनमा रहेको छ। यस ठाउँलाई फायर ब्रेथिङ आइल्यान्ड पनि भन्ने गरिन्छ। यो ठाउँ एक भोल्केनिक डेजर्ट हो। यहाँ एक समयमा ज्वालामुखीको विस्फोटन भएको थियो। उक्त समयमा यहाँ हजारौँ लाभाहरू फुटेका थिए जसको कारणले यस ठाउँको जमिनको स्वरूप यस्तो प्रकारको भएको हो। यहाँका स्थानीय मानिसहरू यस ठाउँमा विभिन्न प्रकारका फलफुलहरूको खेती गर्ने गर्दछन्। भनिन्छ यहाँ फलफुलको राम्रो उत्पादन समेत हुन्छ। डेजर्ट अफ अफ्रिका। यो ठाउँ जुन तपाईँले देखिरहनु भएको छ यो एक अफ्रिकाको मरुभूमि हो। हेर्दा असामान्य प्रकारको देखिने यहाँको जमिनमा अनगिन्ती खाल्डाहरू देखिन्छन् जुन असामान्य प्रकारका छन्। कुनै मानिस वा जनावरले बनाएको जस्तो देखिने यो ठाउँ कसैले बनाएको नभएर यो त प्राकृतिक हो। तर प्राकृतिक तवरले कसरी यतिका सङ्ख्यामा गोला गोला खाल्डाहरू बने यो आफैमा अनौठो रोचक र रहस्यमय कुरा हो। उल्टो झरना। सामान्यतया झरनाको पानी माथिबाट तलतिर झर्ने भएकोले यसको सुन्दर दृश्यको आनन्द लिन पर्यटकहरू झरनामा जाने गर्दछन्। तर के तपाईँलाई थाहा छ संसारमा एउटा त्यस्तो झरना छ जहाँको पानी माथिबाट तल खस्नुको साटो उल्टै आकाशतिर उडेर जान्छ। त्यसो त यो दृश्य हेरेपछि तपाईँलाई यो झुटो लाग्न पनि सक्छ किनभने प्रायः हामीले झरनाको पानी अग्लो ठाउँबाट होचो ठाउँतिर झरेको देखेका छौँ। तर त्यसको ठिक विपरीत यो झरनाको पानी भने आकाशतिर गएको देखिन्छ। यो झरना रिपब्लिक अफ चिलीमा रहेको छ। भनिन्छ यो झरना जमिनमा झर्नुको साटो आकाशतिर उडेर जान्छ। आखिर किन यो झरनाको पानी आकाशतिर जान्छ त? वैज्ञानिकहरूको अनुसार यो झरना क्षेत्रमा सधैँजसो हावाको उच्च दबाव रहन्छ जसको कारणले गर्दा माथिबाट झरेको पानीलाई हावाको उच्च दबावले फेरि आकाशतिर नै फर्काउँछ। त्यसैले गर्दा यस्तो भएको हो। तर असामान्य र प्राकृतिक जस्तो लाग्ने र आँखाले देख्दा देख्दै पनि विश्वास गर्न मुस्किल हुने यो झरना कति सुन्दर छ भन्ने कुराको अनुमान त तपाईँले लगाउनुभयो होला। साथी हो, आजको भिडियोमा हामीले संसारका अनौठा ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।